जेल बस्ने ती प्रजातन्त्र मलाई बडो हर्ष लाग्यो। साथै प्रतिष्ठानप्रतिमा आभार व्यक्त गर्दछु। स्वास्थ्यको कारणले उपस्थित हुन नसक्दा क्षमा याचना पनि गर्दछु। आदरणीय मेरो दिदी धर्मकुमारी मल्लज्यू तथा मेरा भेनाजू तदनारायण मल्लज्यूबाट जुन उद्देश्य राखी स्थापना गरी जानुभयो त्यो सञ्चालनमा तपाईहरु सञ्चालक अगाडि गइरहन सफल रहोस् भन्ने मेरो शुभकामना छ। सफलतापूर्वक गइरहनु भयो भने सो संस्थापक मेरो दिदी भेनाजुको आत्मा सदा शान्ति रहनेछ। त्यो परिवारको सबै विषयको कल्याण त्यो मल्ल परिवारको सबै विषयमा कल्याण हुन्छ भन्ने मलाई दृढ विश्वास छ। अन्तमा मेरो दिदी भेनाजुको आत्माको चिर शान्तिको लागि श्रद्धाञ्जली अर्पण गर्दछु। साथै प्रतिष्ठानको तेस्रो वार्षिक साझा सभाको सफलताको कामना गर्दछु। चुडानारायण किशन बाबु श्रेष्ठ। अब आजको जुन यस समारोहमा उपस्थित हुन पाउँदा म आफूलाई धन्यवाद मानेको छु। वास्तवमा एउटा के छ भनेदेखि मानव भएर जन्मेपछि सर्वप्रथम धर्म गर्नुपर्छ भनेर भनिरहनु पर्ला जस्तो लाग्दैन। तर धर्म भनेको दुखी आत्माहरूको सकेसम्म तन मन धन वचनले सेवा गर्नेलाई भनिन्छ। यो पनि सर्वविधि भएकै कुरा हो। एक मुठी अन्न दान दिनु पनि धर्म नै हो। तर सबैभन्दा ठुलो धर्म भनेको सदा सर्वदा निरन्तर सेवा गर्नेलाई भनिन्छ, अर्थात् विशेष दिगो कृतिलाई भनिन्छ। तर हामीहरू मानवले जे जस्तो हिसाबमा ईश्वर प्राप्तिका लागि भनौँ वा शान्तिका लागि जुन धर्मका नाम जे जस्तो कर्महरू गरिरहेका छौँ तापनि कतिपय मानवका मनमा त्यति शान्ति र सन्तोष भएको जस्तो देखेको जस्तो लाग्दैन। किनभने यस्तो धर्मबाट सन्तोष आनन्द पाएको भए आज यो संसारमा यदि विधिका भक्तहरू हुने थिएन। वास्तवमा खास धर्मको अर्थ त शास्त्रमा उल्लेख गरेको कुरा सूक्ष्म अर्थलाई बुझेर गर्ने धर्मलाई धर्म भनिन्छ। जुन धर्म विषयमा श्रीमद् भागवत गीताको प्रथम श्लोकबाट पनि धर्मबारे अस्पष्ट उदाहरण दिएको पाइन्छ। जस्तै गीताजी भन्नुहुन्छ, धर्म क्षेत्रे कुरुक्षेत्रे समवेता युत्सव मावका पाण्डवाश्चैव किम कुर्वत सञ्जय। धर्मको अर्थ क्षेत्रको अर्थ धर्म गर्ने यो शरीरले कुनै सरल असल काम गर्नु अथवा कुनै महान कार्य गर्नु भनेको हो। तसर्थ मानवहरूले यस्तो भावना लिएर भनेर जानु भनेको हो। किनकि यो भौतिक शरीरको कुनै आधारले धर्म गर्ने ठाउँ वा क्षेत्र यही शरीर नै हो भनेर बुझ्नु भनेको हो। त्यसैले धर्मको परिभाषा नै सत्य साँचो व्यवहारलाई भनिन्छ। तसर्थ मानवहरूले सत्य व्यवहार गर्नुपर्छ भनेको हो। किनकि सत्य व्यवहार गर्नाले मनमा शान्ति प्राप्त हुन्छ। शान्ति प्राप्त हुनु नै ईश्वर प्राप्ति हो। त्यसैले यस्तो प्राप्तिका लागि जीवन सधैँ सही ढङ्गको व्यवहार गर्नु पर्दछ। तसर्थ धर्मको सर्वप्रथम मूल जरुर नै सत्य व्यवहार हो भनेर ज्ञान गर्नु अनिवार्यता हुन्छ। कुकृत्य छलछाड छलकपटका कार्यलाई व्यवहार भनिँदैन, त्यसलाई अव्यवहार भनिन्छ। यस्तो व्यवहारलाई यो लोकमा मात्र नभएर परलोक समेतमा पतनको उधो गति गराउँछ। पतनको उधो गति भनेको जन्म जन्मान्तरसम्म शान्ति प्राप्त नहुनेलाई भनिन्छ। यस्तो अनैतिक अन्याय अव्यवहार गरेका राजा धृतराष्ट्र पतन भएको भन्ने महाभारत इतिहासबाट पनि पाइन्छ। त्यसैले यो सहुन्जेल बदनाम हुने र मृत्युपछि पनि बदनाम हुनेलाई नर्क भनिन्छ। त्यसैले नै बाँचुन्जेल गुणगानको आदर्श नाम कहलिने नामलाई स्वर्ग भनिन्छ। तसर्थ पढेर मात्र विधान होइन भनेर तत्सम्बन्ध श्रीमद् भागवत गीतामा पनि भनेको छ। बजे हुनुहुन्थ्यो, उहाँका सपरिवारका जति पनि जनेका व्यक्तिहरू छन्, मल्ल मात्रै होइन
मल्लका गर्ने कुटुम्बहरू पनि यस विषयमा अग्रसक्रियता गरेर निरन्तर अगाडि बढेको थियो। जुन वर्तमान अहिले मानव ६३ सालबाट दाजु पद्मनारायणले एउटा पैठान खोल्नुभयो, जसले कि करोडौँ रुपियाँको चाहिँ के अरे लागतका वस्तुहरू सम्पूर्ण चाहिँ के अरे पैठानमा समर्पण गरे र अब त्यसमा पनि पठायो मलाई यमले आउन पत्र पठायो कालो केश थियो भमराजे कालो केश थियो भमराजे चाँदी तुल्य गरायो चाँदी तुल्य गरायो कोमल शरीरको नौनी शरीरको कोमल गला चौरी पारी सुकायो यमले आउन पत्र पठायो मलाई यमले आउन पत्र पठायो दारीमा बस्नुको सुन्दर दन्त खाली नराखी गिरायो दारीमा बस्नुको सुन्दर दन्त खाली नराखी गिरायो मृगको जसुको सुन्दर नयन खडल तुल्य गरायो यमले आउन पत्र पठायो मलाई यमले आउन पत्र पठायो आजका सभापति एवं सम्पूर्ण उपस्थित अतिथिज्यू एवं सम्पूर्ण उपस्थित वर्गमा मेरो धेरै धेरै धन्यवाद ज्ञापन गर्दै आजको यही बिदा गर्न धन्यवाद। यस सभापतिज्यू आदरणीय मेरा आदरणीय पिताजीहरू माताजीहरू व्यासमा उपस्थित अतिथिज्यूहरू यस सभामा उपस्थित सम्पूर्ण मेरा अग्रज काका दाजुभाइ मेरा दिदी फुपू सम्पूर्ण परिवारका सदस्यज्यूहरू उपस्थित यस परिवारका शुभचिन्तकज्यूहरू पत्रकार साथीहरू यस सभालाई सफल गर्न पाल्नुभएका मनासुलु विकास बैंकका कर्मचारी साथीहरू कर्मचारी एवं शिक्षकज्यूहरू विभिन्न संघ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू म सबैलाई यहाँको उपस्थिति र गरिमामय यहाँको सहयोगको लागि धन्यवाद दिन चाहन्छु। यस सभालाई सफल पार्न आज मलाई धन्यवादको एउटा मञ्चमा धन्यवाद दिनलाई मलाई यहाँ बोलाइयो। म धन्यवाद दिने क्रममा यस संस्थान यस प्रतिष्ठानको साधारण सभा सफल पार्न सहयोग गर्नुहुने मेरा परिवारका अग्रजहरू मेरा परिवारका मभन्दा मेरा भाइ भतिजहरू र विभिन्न संघ संस्थाबाट उपलब्ध भएको सहयोग म यहाँलाई जानकारी गराउन चाहन्छु। सर्वप्रथम त यस रामयुग मल्ल प्रतिष्ठानलाई सफल पार्न ओम अस्पताल एन्ड रिसर्च सेन्टर चाबेलले जुन हिसाबले हामीलाई ब्याग उपलब्ध गराउनु भयो त्यसको लागि
ओम अस्पतालको अध्यक्षज्यू डाक्टर भोला रिजालज्यू मार्फत सम्पूर्ण सञ्चालक समितिलाई धन्यवाद दिन चाहन्छु। त्यस्तै ब्यागकै सिलसिलामा ओम फाउन्डेसन, म यसमा अझ यो पनि जोडौँ, हालसालै ओम फाउन्डेसनको साधारण सभा काठमाडौँमा सम्पन्न भयो। मेरो पूजनीय माताज्यूबाट त्यस र उहाँले त्यही ममता र त्यही एउटा स्पिरिटले हामीलाई केही रकम दिएर जुन ब्याग उपलब्ध गराउनलाई सहयोग गर्नुभयो, थप ब्यागलाई, सो होम फाउन्डेसन हेल्थ केयर सेन्टरलाई पनि धन्यवाद दिन चाहन्छु। त्यस्तै हामी हाम्रा इष्टमित्रले हामीले गोर्खामा जुन एउटा विकास ब्याङ्क स्थापना गर्यौं, त्यसमा हामी धेरै हाम्रा परिवारदेखिबाट हाम्रा इष्टमित्र नाताहरूको सम्बन्ध छ। मनासुलु विकास ब्याङ्कबाट आज जुन हिसाबले उहाँहरूले हामीलाई प्रत्येक हाम्रो परिवारलाई डायरी र विभिन्न किसिमको सुविधाहरू उपलब्ध गराउन पहल गरिदिनु भयो वा उहाँले गर्ने एउटा सहयोगको भावनात्मक हिसाबले जुन अगाडि आउनुभयो, म मनासुलु विकास ब्याङ्क गोर्खालाई पनि धन्यवाद दिन चाहन्छु। त्यस्तै यस सभालाई सम्पन्न गर्न हाम्रो आदरणीय दाजु भगवान मल्लबाट जुन यो स्कुलको आँगन हामीलाई उपलब्ध गराइदिनु भयो, म उहाँलाई र स्कुललाई पनि धन्यवाद दिन चाहन्छु। र आर्थिक हामीले आज यस सभामा विभिन्न किसिमको खर्च, विभिन्न परिवारले जुन सहयोग गर्यो त्यसको लागि म सबैलाई धन्यवाद दिन चाहन्छु। त्यसै क्रममा काका विष्णु मल्ल, दाजु भगवान मल्ल, दाजु रेशम मल्ल, दाजु नारायण मल्ल, दाजु विश्व मल्ल, भतिजहरू शिव मल्ल, मिलन मल्ल, विनय मल्ल, अन्जित मल्ल, विराट मल्ल, मैले अहिले नारायण दाईको भनी, नारायण दाईको चिजमा उहाँको छोरा अमितको पनि नाम आउँछ। अमित यस सभालाई सम्पन्न गर्न सहयोग गर्नुभयो, त्यसको लागि म धन्यवाद पनि दिन चाहन्छु। साथै आज यसै क्रममा हाम्रो भतिज दिनेश मल्ल, भाइ हरिभक्त श्रेष्ठले हामीलाई जुन सहयोग र सद्भाव राख्नुभयो, त्यसको लागि म उहाँहरूलाई धन्यवाद दिन चाहन्छु। साथै क्याटरिङ सर्भिस र यो टेन्ट मात्र छोडेर घर जाउँ भन्नेपट्टि नलाग्नु होला। आज हामी बसेर कतिपय तिता मिठा कुराहरू, कतिपय सुधारका कुराहरू, कतिपय दुःख सुखको कुराहरू, कतिपय नयाँ आयोजनाहरू हामीले निर्माण गर्नु छ। यहाँहरूको सहभागी, यहाँहरूको सुझाव, यहाँहरूको राय र यहाँहरूको भावना त्यो अति नै जरुरी छ। र यसपछि हाम्रो खानाको व्यवस्था छ, त्यस लगातै समयको लाई मध्यनजर गरी खाना लगातै मेरो हिसाबमा बन्द सत्र सुरु गर्नुपर्छ भन्यो। त्यसमा हामी सबै परिवारको एउटा भएका समस्त निम्ता गरेर पाल्नु भएको समस्त दाजुभाइ दिदीबहिनी अतिथिवर्गहरू सबैलाई म धन्यवाद गर्छु र पछि पनि सहयोगको आशा गर्दछु। अब यो कुरा महासचिवलाई सम्झेको छु, भाइले पनि सम्पन्न गर्न लाग्ने सम्पूर्ण मल्ल परिवारका दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद दिनुभएको छ। हाम्रो आमन्त्रणलाई स्वीकार गरेर, हाम्रो निमन्त्रणलाई स्वीकार पाल्नुहुने सम्पूर्ण अतिथि बजारका दाजुभाइ दिदीबहिनीलाई पनि धन्यवाद दिनुभएको छ। र तपाईँहरूबाट पछि पनि रामी मल्ल परिचारले सहयोग पाउने अपेक्षा गर्दै उहाँले त्यो उद्घाटन सत्रको कार्यक्रम यही अन्त्य भएको घोषणा गर्नुहुन्छ। सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू यता अगाडिपट्टि
लन्चको व्यवस्था छ, खानपिनको व्यवस्था छ। तपाईँहरू त्यो खानपिनमा सरिक भइदिनुहोस्। मल्ल परिवारका भोलिन्टियर साथीहरू सबभन्दा पहिले बाहिरबाट आएका अतिथिज्यूहरूलाई हाम्रो लन्चमा सहभागी गराइदिनुहोस्। त्यसपछि महिला बालबच्चाहरूलाई प्राथमिकता दिनुहोस्। त्यसपछि मात्र तपाईँहरू बस्नु बस्नु देखा पर्ने छ। न्यायाधीशको चयन गर्दा सबैलाई समेटिनु पर्यो। नाम मात्र काम गर्ने मान्छेहरू पनि, नाम मात्र राख्ने काम नगर्ने मान्छेहरू पनि बस्दिनु भएन। विगतमा हाम्रो त्यस्तो अनुभव छ। मिटिङ बस्ने बेलामा मिटिङमा नगइदिने, जिम्मेवारी वहन नगरिदिने त्यस्तो पनि रह्यो। अध्यक्षले मात्रै, महासचिवले मात्रै चाहेर संस्था अगाडि बढ्न सक्दैन। सबैले कार्यसमितिमा म गर्छु भनेर कार्यसमिति गइसकेपछि आफ्नो पेसा, आफ्नो परिवारलाई दिने समय गुमाएर भए पनि संस्थाको लागि केही गर्नुपर्छ। त्यसकारणले तपाईँहरू तयार हुनुहोस्। हामी निर्वाचन पनि यो कार्यक्रम छ। तोकिएको छ भने त्यो निर्वाचन शान्तिपूर्वक र सर्वसम्मत तरिकाले हाम्रो पदाधिकारी घोषणा गर्ने वातावरण बनाउन रेशममान मल्ल, किशोर दास मल्ल र सुरेश बाबु मल्ललाई निर्वाचन समितिको सदस्य तोकेका छन्।
उहाँहरूबाट तपाईँले आफ्नो मनोनयन पत्र सदस्य बन्न चाहने मान्छेले, अध्यक्ष बन्न चाहने मान्छेले पर्नुहुन्छ। अध्यक्षलाई अलिक बढी हुन्छ, 500 रुपियाँ थिए अध्यक्षले, 500 रुपियाँ थिए उपाध्यक्षले, किनभने यो खाएको पैसा उठाउनु पर्यो न हामीले। यहाँ त हाम्रो घाटा छ, त्यसले गर्दाखेरि अलिअलि निर्वाचनको पैसा पनि हाल्नु पर्ने हुन्छ। अब संस्कार निजानन्द मल्ल संस्थापक, विश्व मल्ल संस्थापक, शुभ मल्ल संस्थापक, ओमनारायण मल्ल संस्थापक, सरला मल्ल संस्थापक, ओम कुमारी मल्ल श्रेष्ठ संस्थापक, अंग्रेज बाबू श्रेष्ठ संस्थापक, शारदा मल्ल आजीवन, ज्ञानेन्द्र मल्ल आजीवन, हेमराज नेउपाने शर्मा आजीवन, देवेन्द्र बाबू मल्ल आजीवन, शिला मल्ल आजीवन, सुशीला मल्ल जुवान मल्ल संस्थापक, विकास मल्ल संस्थापक, कृष्ण मल्ल संस्थापक, तुलसी नारायण मल्ल संस्थापक, वासुदेव मल्ल संस्थापक, विष्णु मल्ल संस्थापक, विजयलक्ष्मी मल्ल संस्थापक, विनोद बाबू मल्ल संस्थापक, रामकाजी मल्ल संस्थापक, दिनेश मल्ल संस्थापक, शैलेन्द्र मल्ल संस्थापक, विश्वबाबु मल्ल संस्थापक, शंकर मल्ल संस्थापक, स्वर्गीय रामकुमार मल्ल संस्थापक, हरिमाया मल्ल संस्थापक, शिवम मल्ल संस्थापक, हरिभक्त श्रेष्ठ संस्थापक, प्रेम कुमार श्रेष्ठ संस्थापक, ईश्वर मल्ल संस्थापक, नीलकुमारी मल्ल संस्थापक, स्वर्गीय नारायण मल्ल संस्थापक, संजय मल्ल संस्थापक, सुनील मल्ल संस्थापक, स्वर्गीय संजीव मल्ल संस्थापक, भीमा मल्ल संस्थापक, विश्व शान्ति मल्ल संस्थापक, पुण्यनारायण मल्ल आजीवन, भीमा मल्ल आजीवन, विश्व शान्ति मल्ल आजीवन, पुण्यनारायण मल्ल आजीवन, आलोक मल्ल साधारण, निरञ्जन मल्ल साधारण, गंगा मल्ल श्रेष्ठ आजीवन, नन्दबहादुर मल्ल आजीवन, गोविन्द मल्ल आजीवन, ईश्वर भक्त मल्ल संस्थापक, नवीन मल्ल संस्थापक, गुन्तमान मल्ल संस्थापक, रामप्रसाद मल्ल संस्थापक, स्वर्गीय हर्कमान मल्ल संस्थापक, कृष्ण मल्ल आजीवन, स्वर्गीय विष्णु कुमार मल्ल सुब्बा, केदारमान मल्ल आजीवन, कदम मल्ल आजीवन, होमनारायण मल्ल आजीवन, स्वर्गीय भरत मल्ल मनोकामना आजीवन, स्वर्गीय नन्दबहादुर मल्ल आजीवन, गोविन्द मल्ल आजीवन, स्वर्गीय कृष्ण गोपाल मल्ल साधारण, स्वर्गीय दीपनारायण मल्ल साधारण, हरिबाबु श्रेष्ठ चितवन भान्जा भान्जी आजीवन, विष्णु कुमार श्रेष्ठ गाईको साधारण संस्थापक, बिरानी मल्ल संस्थापक, विपिन मल्ल संस्थापक, विष्णु मल्ल भन्दा पिनु मल्ल है हाम्रो नाम जुदा, विनु मल्ल संस्थापक, विनय मल्ल संस्थापक, गंगोत्री मल्ल संस्थापक, हरिनारायण मल्ल संस्थापक, डाक्टर सरला मल्ल संस्थापक, डाक्टर सुरेश बाबू मल्ल संस्थापक, इंदु मल्ल संस्थापक, मिलन बाबू मल्ल संस्थापक, कृष्ण कुमार श्रेष्ठ संस्थापक, चेलीबेटी कृष्ण कुमार मल्ल श्रेष्ठ, पुष्पराज श्रेष्ठ ज्वाइँ संस्थापक, नीलम मल्ल श्रेष्ठ संस्थापक, ज्वाइँ केदार भक्त श्रेष्ठ संस्थापक, कमला मल्ल श्रेष्ठ चेली संस्थापक, ज्वाइँ सुब्बा श्रेष्ठ संस्थापक, मल्ल आजीवन, भूषण मल्ल ज्वाइँ आजीवन, ओमदेवी मल्ल जोशी चेलीबेटी आजीवन, ज्वाइँ किरण जोशी आजीवन, स्मृति मल्ल प्रधान आजीवन, ज्वाइँ रवि प्रधान आजीवन, विदेश शाखा रवि मल्ल प्रधान विदेशमा बस्नु, डाक्टर रमेश बाबू मल्ल संस्थापक, डाक्टर प्रकाश बाबू मल्ल संस्थापक, डाक्टर ग्याङ्ली मल्ल संस्थापक, डाक्टर अन्जु मल्ल संस्थापक, दीपक बाबू मल्ल संस्थापक, दिनेश बाबू मल्ल संस्थापक, दिवस बाबू संस्थापक, देवेन्द्र मल्ल संस्थापक, रमिता मल्ल संस्थापक, बिन्दु मल्ल संस्थापक। यो पहिलो साधारण सभा र आज भेटमा भएको साधारण सभा र भरतपुर हाइटमा भएको साधारण सभामा सभासम्मको सदस्यहरूको लिस्ट पनि सुनाए। अब आज हामीले केही चेलीबेटी ज्वाइँ चेलाहरूले हामी सदस्यता ग्रहण गर्नु भएको छ, जस्तो गुरु दिदी, सिजा दिदी, दुवै भिनाजुहरू, गंगाबहादुर, उत्तर कुमार श्रेष्ठ, त्यसपछि गएर भान्जीमया प्रधान गोर्खा चेलीबेटी, त्यसपछि गएर दिदी हाम्रो सम्मानित किशोर बाबु, हाम्रो कुलको नायक पनि हुनुहुन्छ। हुन त टकमान मल्लज्यू आदरणीय टकमान सरले उहाँ बुढो भए तापनि उमेरको हदम्यादले वंशावलीको संयोजक हुनुहुन्छ। 2 वर्ष लगाएर हामीलाई यो पाण्डुलिपि दिनुभएको छ। सम्पूर्ण दाजुभाइको टेलिफोन नम्बर राखेर टेलिफोन पार्टी बनाउने उहाँले जिम्मा लिनुभएको छ। प्रतिवेदन कार्यवाहक महासचिव परिषदले म प्रस्तुत गर्न गइरहेको सदस्यज्यूहरू, संस्थापक सदस्यज्यूहरू, आजीवन सदस्यज्यूहरू, साधारण सदस्यहरू, ज्वाइँ चेलीबेटीज्यूहरू, भान्जा भान्जीहरू, आदरणीय हाम्रा शुभचिन्तक एवं रामी मल्ल प्रतिष्ठानका सम्पूर्ण परिवारजन एवं उपस्थित महिला तथा सदस्यवृन्द,
सर्वप्रथम हामी सबैको चाहना अनुसार लामो समय पश्चात पुनः ऐतिहासिक प्रथम वार्षिक साधारण सभा सम्पन्न भएको ठाउँ आबुखैरी बजारमा तपाईँ सबै आदरणीय मान्यजन एवं सदस्य महानुभावहरूलाई रामिन बल्लभ प्रतिष्ठानको तर्फबाट स्वागत अभिवादन गर्न पाउँदा हामीलाई अत्यन्त हर्ष र गौरवको अनुभूति भएको छ। तपाईहरूको यो उत्साहजनक उपस्थितिले यस प्रतिष्ठानको गरिमा बढ्नुको साथै अब आउने नयाँ नेतृत्वले सबै तह र तबकाका दाजुभाइ तथा दिदीबहिनीहरूलाई साथ काम गर्ने थप हौसला र प्रेरणा प्राप्त हुनेछ भन्ने कुरामा हामीलाई अझ बढी विश्वास जागेको अनुभूति भएको थाहा छ। यसको लागि कुनै एकपटक रामिन बल्लभ प्रतिष्ठानको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरू सबैलाई हार्दिक स्वागतका साथ न्यानो अभिवादन टक्राउँछु। सबैभन्दा म पहिले हाम्रा ती श्रद्धेय पूर्वजहरू स्वर्गीय राजवीर मल्ल, रामकृष्ण मल्ल एवं अग्रज स्वर्गीय लक्ष्मीदास मल्ल, क्षेत्रराम तुलसीदास मल्ल र अन्य सम्पूर्ण चिन्हाका मल्ल परिवारका सदस्यहरू, गाई चेलीबेटी माता भान्जेको तर्फबाट उहाँहरू ती पूर्वजहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै उहाँहरूको स्वर्गीय आत्माको सुख शान्ति र अमरत्व प्राप्त होस् भनी मनगङ्गा माई, छिन्केश्वरी माई र अकला माईसँग एवं गोर्खाली मातासँग प्रार्थना गर्दछु। पाटनको इकालोको टोलबाट व्यापार व्यवसायको सिलसिलामा नुवाकोटमा स्थायी व्यापार व्यवसाय सञ्चालन गरेका हाम्रा पूर्वजलाई गोर्खाबाट राजधानी जाने आउने क्रममा आत्मीयताका साथ न्यानो स्वागत गर्दै पश्चिम 2 नम्बर गोर्खाको दौराली भन्ने गाउँमा व्यापार व्यवसाय प्रबन्धन गर्न पहिलो व्यापारीको रूपमा ल्याउने ती श्रद्धेय स्वर्गीय मेजर कप्तान वीरभद्र अधिकारी, जसलाई विश्राम अधिकारी भनेर चिन्छन्, प्रति पनि कृतज्ञता साथ उहाँहरूलाई प्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु। सन्तानले डाँडाकाँडा ढाकोस् भन्ने पुर्खाहरूको आशीर्वचनलाई ग्रहण गर्दै नुवाकोटबाट दौराली आइपुगेका पूर्वजहरूले सुरु गरेको यो हाम्रो व्यावसायिक यात्रा चिनिया खर्क हुँदै छोक्राको झरेबर, मनगामना, जिरौना, रत्नगर, टाढी, नारायणगढ, भरतपुर, राजधानी काठमाडौँबाट अहिलेका नयाँ पुस्ताहरू अमेरिका, अस्ट्रेलिया, बेलायत र जर्मनीसम्म यी देशका नागरिक लिएर सेवा र व्यवसायमा पाइला टेक्न सुरु गरिसकेको यहाँलाई सगौरव स्मरण गर्न चाहन्छु। साथै यस प्रतिष्ठानको तेस्रो वार्षिक अधिवेशनको अवसरमा कुलको प्रतिष्ठा, परिवारको एकता कायम राखी उद्योग व्यापारबाट आफूले इमानदारीपूर्वक आर्जन गरेको धनका केही अंशहरू समाजसेवा अर्पण गर्न सम्पूर्ण मल्ल परिवारहरूको सदस्यलाई हौसला प्रेरणाका स्रोत हाम्रा प्राप्त स्मरणीय गौरवशाली पुर्खाहरूप्रति पनि हामी नतमस्तक हुँदै श्रद्धाले आफ्नो शिर झुकाउन हामी आफ्नो कर्तव्य ठान्दछौँ। चिनिया खर्कमा जन्मेर छोक्राको मैदानमा हुर्केर चितवनमा आफ्नो कार्यक्षेत्र बनाई जीवनको उत्तरार्धमा आफ्नो पिता पुर्खाले सामाजिक सेवा देखाएको मार्गलाई आत्मसात गर्दै पछ्याउँदै अन्तिम घडीमा आफ्नो विवेक र बुद्धि सम्पत्ति समर्पण गरी परिवारको पछिल्लो पुस्तालाई सङ्गठित गराई परिवारको प्रगति समुन्नत संस्थागत रूपमा सामाजिक कामहरू गर्नुपर्छ भन्दै 54 सालमा राजमल्ल पठानामको साझा चौतारी दिएर संस्थापक अध्यक्ष स्वर्गीय पद्मनारायण मल्ल र प्रतिष्ठानको आफ्नै कार्यालय भवन बनाउन भरतपुर चितवनमा आफ्नो नामको बहुमूल्य घरेटी जग्गा दान दिएर संस्थापिका स्वर्गीय धर्मकुमार मल्लज्यू हामीबाट विदा भइसकेको छ। उहाँहरूको आत्माको चिर शान्तिको कामना गर्दै उहाँहरूप्रति पनि हार्दिक श्रद्धाञ्जली अर्पण गर्नु, उहाँहरूको स्वर्गीय आत्माको चिर शान्तिको कामना गर्नु म यहाँ कर्तव्य ठान्दछु। विक्रम सम्वत 2052 साल सावर 13 गते गठित तदर्थ समितिको नेतृत्वमा रामिन बल्लभ प्रतिष्ठानको विधिवत जन्म भए तापनि विक्रम सम्वत 54 साल सावर 3 गते जिल्ला प्रशासकालय चितवनबाट संस्थाले दर्ता प्रमाणपत्र नम्बर 125 प्राप्त गरी वैधानिक रूपले प्रतिष्ठानको क्रियाकलाप शुभारम्भ भएको हो। त्यसै गरी प्रतिष्ठानले 2056 साल सावर 25 गते नेपाल सरकार समाज कल्याण परिषदबाट आबद्ध नम्बर 5998 आबद्ध प्रपत्र प्राप्त गरेको हो। गणितीय हिसाबले रामिन बल्लभ प्रतिष्ठानको स्थापना भएको आज 15 वर्ष पुरा हुँदा पनि प्रतिष्ठानले विधिवत रूपमा त्यसको वार्षिक अधिवेशन गरिरहे तापनि यस अन्तरालमा प्रतिष्ठानको जीवनदत्ता दिँदै विगतदेखि वर्तमानसम्म आफ्नो संस्थाको हैसियत र क्षमताले भ्याएसम्म चितवन गोर्खा तनहुँमा विभिन्न सामाजिक क्रियाकलापमा संलग्न रहेको कुरा तपाईहरू सबै जानकार हुनुहुन्छ। सभापति महोदय, आदरणीय सभासदज्यूहरू,
जय चेलीबेटी र यहाँ उपस्थित अन्य परिवारजन, स्थापना कालदेखि नै यस प्रतिष्ठानको संस्थापक अध्यक्षको इच्छा र चाहना अनुसार संस्थाको उद्देश्य अनुसार कार्य गर्ने सोच राख्दा राख्दै आज प्रतिष्ठानले 15 वर्ष उमेर पुरा गरेछ। सुरुको दिनमा चितवन र आफूखेर्नी शाखामा थुप्रै सामाजिक क्रियाकलाप सम्पन्न नभएका पनि होइनन्। बीचमा मुलुकले भोग्न परेको कहानी लाग्दो द्वन्द्वकालको अवस्थामा राष्ट्रले जस्तै प्रतिष्ठानले पनि खासै उपलब्ध केही पनि काम गर्न नसकेको तथ्य पनि तपाईँ हामीबाट निश्चित रूपले लुगाउनु हुँदैन। विभिन्न कारणहरू बाधकको रूपमा रहँदै प्रतिष्ठानले जे जति गर्न सक्नु पर्थ्यो सो पनि गर्न नसकेको तपाईँ हामी सबैलाई महसुस भएकै छ। प्रतिष्ठानको केन्द्रीय सचिवालय भरतपुरमा, चितवनमा रहनु अनि अधिकांश पदाधिकारी सदस्यहरू आफूखेरी र काठमाडौँमा रहनुको कारणले पनि हामीबीच संस्थागत काम जिम्मेवारीको समन्वय हुन सकेन। अझ महासचिव निजाम नमलले सपरिवार अमेरिका गएको त झन् त्यो संस्थालाई समन्वय गर्ने व्यक्तिको अभाव खड्कियो। यसैबीच हामीले हाम्रा सत्य अध्यक्षज्यूलाई पनि गुमाउन पुग्यौँ, प्रतिष्ठान अभिभावकविहीन हुन पुग्यौँ। यहाँ यो पनि भन्न करै लाग्छ, हामी सबै आफ्नो भौतिकवादी व्यवहार र व्यवसायमा अस्तव्यस्ततामा रुमलेर कारण संस्थागत रूपमा सङ्गठित भई यस अनुभव परिचालन गर्न सकिएन। छरिएर रहेको प्रतिष्ठानका सदस्यबीच समयमा समन्वय गर्न सक्दा जानेर बुझेर पनि प्रतिष्ठानले सोचे जस्तो गर्न र पुरै सेवा पुर्याउन नसकेको तपाईँहरू बिच छर्लङ्गै छ।